दर्शबिन तारैहरूको विमान दुर्घटनाको आशंका, ठुलो आवाजमा कराएको गाउँलेको खुलासा, घाँसामा ठुलो आवाजसहित आगो बलेको देखियो गाउँलेहरूको भनाई। नमस्कार आदरणीय दर्शबिन, अहिले तपाईँहरू हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। दर्शबिन, आज पनि हामी तपाईँहरूमा विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शबिन, यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शबिन, स्थानीयले घाँसामा आगो बलेको जानकारी दिएपछि अहिले जोमसोमबाट प्रहरी त्यसतर्फ गइरहेको छ। प्रभाकर प्रसाद घिमिरे नेतृत्वमा पोखराबाट बिहान 9:55 मिनटमा 19 यात्रुसहित उडेको तारा 9N80 जहाज बेपत्ता भएको थियो। दर्शबिन, म्याग्दीका प्रहरी नायब उपरीक्षक डिएसपी तिलक भारतीले सो क्षेत्रमा ठुलो आवाज आएको जानकारी पाइएको बताए। मुस्ताङबाट दुर्घटनाग्रस्त क्षेत्रमा हेलिकप्टर पठाइएको छ। टिटी तालभन्दा पारिपट्टि हिमाली रेन्ज सुरु हुने ठाउँबाट ठुलो आवाज आएको स्थानीयले बताएका छन्। स्थानीयले मुस्ताङको घाँसामा ठुलो आवाजसहित आगो बलेको देखेको बताएका छन्। बिहान 9:55 मिनटमा पोखराबाट उडेको विमान माथा पुछ्रेर धौलागिरी हिमालको खोज कटेपछि सम्पर्कविहीन भएको थियो। विमानमा चालक दलका सदस्यसहित 6 विदेशी र 13 नेपाली नागरिक थिए। पोखरा जोमसोम हवाई मार्गमा पहाडी खोचहरू पर्छन्। तीव्र गतिमा चल्ने वायुका कारण जोमसोम विमानस्थल दुबईलाई उड्डयन क्षेत्रका जानकारहरूले चुनौतीपूर्ण मान्ने गरेका छन्।